तपाईले यार हर्क साम्पाङ जस्तो हिराको तुलना बालेन शाह जस्तो किरासँग गरेर उहाँको अपमानित गर्न पाइन्छ? कहाँ हर्क साम्पाङ, कहाँ बालेन शाह? बालेन शाह भनेको त विदेशी शक्ति केन्द्रले फिट गरेको लुसिफर हुन्। मान्छे हर्क साम्पाङको रवि बालेनसँग तुलना हुँदैन। तरिका हर्क साम्पाङ भने भूमिपुत्र, यो देशको रक्षा गर्नुपर्छ, यो बदल चटाई गुन्द्री बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्नुपर्छ भनेर उहाँ अगाडि बढिरहनु भएको छ। तपाईले यार हर्क साम्पाङ जस्तो हिराको तुलना बालेन शाह जस्तो किरासँग गरेर उहाँको अपमानित गर्न पाइन्छ? कहाँ हर्क साम्पाङ, कहाँ बालेन शाह? बालेन शाह भनेको त विदेशी शक्ति केन्द्रले फिट गरेको लुसिफर हुन्। उनको कुनै इमेज छैन, कुनै नैतिकता छैन। ऐ शब्द हेर्नु भएन कस्तो छ्या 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 कस्तो बोला। रवि लामिछाने हेर्नुहोस्, कुनै राजनीतिक चेतना छैन, सुझबुझ छैन, पढाइ लेखाइ गोलबाल। यो रासपा भन्ने कस्तो दोहोरो मापदण्डको पार्टी भने त्यो पार्टीको सभापति चाहिँ जम्मा जम्मी कति पढ्छन्, आइएसम्म पढ्छन् अनि विभागीय सदस्य हुन मास्टर्स योग्यता राख्छन् भन्ने बित्तिकै यिनको पनि कुरा गरेर हुन्छ? यी गफाष्टकहरूको कुरै छोडौँ। यति बेला अब देश नै चुनावमय बनेको जस्तो अवस्था देखिएको छ। त्यो हिसाबले मतदाता रिझाउनको लागि हैन घर दैलो कार्यक्रमहरू चलिराखेका छ। हर्क साम्पाङ नेतृत्वको संसदीय पार्टी पनि घर दैलोमा गइराखेका छन्। जनताका गुनासा पीडाको सहज तरिकाले हर्क साम्पाङले उत्तर दिनुभएको छ। तर रासपा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू पनि एकपछि अर्को गर्दै प्रश्नको घेराबाट घेरिएका छन्। तपाईहरु त पहिला पनि सांसद बन्नुभयो, यो ठाउँको क्षेत्रको विकासको लागि संसदमा कसरी आवाज उठाउनु भयो, कोही केही गर्नु भएन भनेका छन्। अब जस्तो तोसीमा कार्की कुरा गर्नु भने संसद भवन अगाडि नै संसद जलिराख्दाखेरि उहाँको त्यो ढङ्गको हैन गतिविधि देखियो। उहाँ प्रत्यक्ष संलग्न भयो भएन त्यो थाहा भएन, तर उहाँ संसद भवन जलिरहँदा उहाँ त्यहाँ अगाडि आफै उपस्थित हुनुहुन्थ्यो। त्यो सुविधा गौतमलाई पनि त्यसैले जनताले प्रश्न गरिराख्दाखेरि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति डाक्टर सोर्विङ वाग्लेलाई पनि जनताहरूले प्रश्न गर्दा उहाँ भाग्नु भएको छ कि उहाँ प्रश्नको उत्तर नदिकन खिदिनु भएको छ भन्नाले उहाँ प्रश्नको उत्तरै दिन चाहनु भएको छैन। कसरी हेर्नुभयो, लामो लामो प्रश्न गर्ने होइन, प्रश्न भनेको लामो हुँदैन, छोटो हुनुपर्छ भन्ने हिसाबले जनतालाई नै मतदातालाई उहाँले प्रतिप्रश्न गरेर उहाँ जनताको प्रश्नबाट टाढिनु भएको छ। कसरी हेर्नु भएको छ पुण्य सर? तपाईँसँग सायद त्यो भिडियो पनि होला होइन? विनाशकाले विपरीत बुद्धि हो, मसँग भिडियो छ। विदेशी युनिभर्सिटीबाट प्राप्त डिग्रीको आधारमा डलर युरो भारूमा कमाई गरेर एक हिसाबले भन्नुपर्दा भ्यागुताले जस्तो गाँड फुलाएर बस्ने, गजदम्म पर्ने, मान वा नमान मैते र मेहमान अनि बौद्धिकताको दर्पले भारीले कचक्क किचिएका र आफूलाई सर्वश्रेष्ठ ज्ञानी ध्यानी विद्वान सम्झनेहरू वास्तवमा राजनीतिज्ञ हुन सक्दैनन्। यी टपरटुया लाल बुजक्कटहरू संसारको ज्ञानको गोवर्धन पहाड मैले उठाएको छु भन्ने भ्रममा पर्छन्। यी इङ्ग्लिस बाबुहरू प्यारिसमा सपिङ गरेर लन्डनमा डिनर खान्छन् र न्युयोर्कमा छुट्टी मनाउँछन्। यस खालका मान्छेहरूलाई के भ्रम हुन्छ भने म त ठुलो मान्छे हुँ, म सर्वश्रेष्ठ हुँ, आई एम द ग्रेट। यी जनता भने त ऐरे गैरे भैरे हामीलाई भोट हाल्ने एउटा भोट हुन्, एउटा ताली हुन्, यिनीहरूको केही हैसियत हुँदैन। हामीमा छ सार्वजनिक सत्ता नीत, मलाई त ठुलो शक्ति केन्द्रको आशीर्वाद छ भन्दै जनतामा भरोसा नगर्ने, लक बाई चान्स भुलभुलैयामा पारेर लहर उठेको बेला एकचोटि चुनाव जितेर आएका टपरटुया लाल बुजक्कड र अराजनीतिक पात्रहरू वास्तवमा भन्ने भने अहिले चुनावमा सल्लाइरहेका छन्। भियतनामी श्रीमती प्राप्त गरिसकेपछि एकदमै खुसी देखिएका यी स्वर्णिम वाग्ले, जसको बच्चाको नेसनालिटी के हो हामीलाई थाहा छैन, उनका बच्चा कहाँ छन्, उनको श्रीमती कहाँ छन् हामीलाई थाहा छैन। कमसेकम उनले आफ्नो बच्चालाई आफ्नो श्रीमतीलाई देशमा सेटल गराए कि गराएनन् भन्ने प्रश्नको पनि उत्तर दिएका छैनन्। यिनलाई त्यो बेला राष्ट्रपाको लहर आयो। यी कति कृतज्ञ मान्छे हुन् भने राजनीतिमा यी पहिला कुनै राजनीतिक पृष्ठभूमि नभएका अराजनीतिक मान्छे, यिनले जिन्दगीभरि राजनीतिको एउटा पनि जुलुसमा भाग लिएनन्, एक ठाउँमा पनि गएनन्। बडो बाबु साहेब तरिकाले बुढा नीलकण्ठ पढे, चिप्लो चाप्लो छन्, चिटिक्क छन् होइन, सफेद पोस टाई सुटधारी हुन् र यिनले विदेशी डिग्री ल्याएपछि नेपालमा रामशरण महत मार्फत काङ्ग्रेसमा छलाङ हान्छन्। भ्रष्टतम काङ्ग्रेसी नेता भनेर कल आएका चिरञ्जीवी वाग्लेका यी भतिजा पनि हुन्।
र यिनले वास्तवमा भन्ने हो भने नेपालको राजनीतिमा 5 पैसाको पनि योगदान गरेका छैनन्। सर्रक्का आउँछन्। गगन थापा र शेरबहादुरको असीम अनुकम्पाले प्लानिङ कमिसनको भाइस चेयरम्यानसम्म हुन्छन्। अब एमसिसी ल्याउनको लागि घातक विदेशी परियोजना इन्डो पेसिफिक स्टडिजसँग साल जोडिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी नेपालमा भित्राउन मेरो ठुलो योगदान छ भनेर छाती पिट्छन्। हो यिनै स्वर्णिम वाग्ले जो अहिले एकदमै पण्डित बनेर फेरि नाटक गरेर चन्दन लगाएर हिँडेका छन्। अस्ति मोहन लामा रुमालले उनको विकिपिडियाबाट विवरण निकाल्दा क्रिस्चियन भनेर लेखिदिएछन्, के गरेछन्, अब मुद्दा पनि ठोकिरहेछन् के अरे। राजनीतिक गर्ने मान्छेले यस्ता धिना मसिना कुरामा साइबर क्राइम जान्छ। डाक्टर बाबुराम भट्टराईको नयाँ भर्जनको रूपमा देखिएको स्वर्णिम वाग्ले अति महत्त्वकांक्षी पात्र हुन्। एउटा नाथे काङ्ग्रेसको सांसद टिकट नपाउनाले रासोपा जोइन गरेका यी बाबु साहेबले हालसालै तनहुमा एउटा अराजनीतिक हरकत गरेछन्। हामीले त्यो भिडियो देखेका छौँ कि मतदातालाई नि उल्टै हप्काएका छन्। जनता भनेको को? भगवान। जनता भनेको देवादिदेव महादेव। जनता भनेको भाग्य विधाता। हामी केही पनि होइन। सार्वभौम सत्ता जनतामा निहित छ भनेर जनताको सामु शिर निहुराएर विनीत भावमा प्रत्येक प्रश्नको जवाफ दिने उत्तरदायी एकाउन्टेबिलिटी सहित अगाडि बढ्नुपर्नेमा राजनीतिक योगदान नभएका एकैचोटि एकदम मै हुँ भनेर आएका यी मानिस भविष्यमा म अर्थमन्त्री हुन्छु भन्ने एउटा दर्पले धपक्कै बलेका छन् र उनलाई उधारो अर्थमन्त्री पनि थम्याइसकिया छ। हो यी प्लानिङ कमिसनका भूतपूर्व उपाध्यक्ष जसलाई कतिले गोल्डन वाग्ले पनि भनिरहेछन्। फेरि स्वर्णिमको अर्थ गोल्डन हुँदो रहेछ। भानुभक्तको भानु टोपी चाहिँ लगाउने अनि त्यहाँ गएर पब्लिकलाई राखराख्ती पार्ने यो हरकत देखिएको छ। एकचोटि भिडियो नै बोल्छ, हेरौँ त। भानु 2 का मतदातालाई भानु 2 का मतदातालाई सामान्य प्रश्नको जवाफ दिन नसकी भागे स्वर्णिम भनेर एउटा भिडियो हालेको छ मनोज के श्रेष्ठजीले। यहाँ उहाँले लेख्नु भएको छ, साधारण जनताको सामान्य प्रश्नको जवाफ दिन नसकी भाग्ने स्वर्णिम वाग्ले र उनलाई अन्ध समर्थन गर्ने घन्टीकी घन्टी भन्ने जमात यस्तो बिजोग देख्दा रिस भन्दा पनि दया लाग्यो। जनताको प्रश्न सामना गर्न नसक्ने भए काङ्ग्रेस एमाले नेतासँग बहस गर्छन् भन्ने कुरा त कल्पना नै हो भन्नुभएको छ उहाँले। मनोज के श्रेष्ठजीले यो भिडियो हेरौँ। मतदाता हो सरलाई हामी सहयोग गर्ने मान्छे हो। प्रश्न सोध्दाखेरि प्रश्नको अन्त्यमा प्रश्नवाचक चिन्ह हुन्छ। मैले लामो भाषण दिने होइन, भाषण दिएको होइन, मैले सोधेको अभिभावक कुरा बाबुराम भट्टराईसित कुरा गरे मैले हो होइन होइन। तपाईँ अब त्यही त नि 76 जना मारे भएर उ गर्नेलाई चाहिँ नगरी 17,000 मारिछ तपाईँ होइन। तपाईँले अस्ति नै एसएमएसको प्रश्न गरेर धन्यवाद सोधी हो उठाएर आउँदैन के भन्नु समय अनुसार राजनीति भाषै बोले होइन नि भने सोधेको हामीले त सोध्नु यही हो भन्नाले के हो पुण्य सर। यहाँ त होइन प्रश्न भने प्रश्नवाचक चिन्हबाट टुङ्गिन्छ भन्नु पुरै व्याकरण जस्तो पो सिकाइरहेछन् उनले। के हो जनताको प्रश्न त लामो छोटो जस्तो भए पनि उनी जवाफदेही ठाउँमा पुग्ने मान्छे भनेर उनले जुन आश गरेका छन् त्यस्ता व्यक्ति त जवाफदेही हुनुपर्ने होइन। जनता भनेको क्वेसन ट्याग गर्ने युनिभर्सिटीमा दीक्षित भएका कलेजका विद्यार्थी होइनन्। सबै जनतामा बौद्धिक ज्ञान खचाखच हुन्छ भन्ने पनि छैन। प्रश्न सोध्ने शैली हुन्छ। कोहीले आफ्नै तरिकाले सोध्छन्, कोहीले प्रश्नवाचक ए भाइ ए दाइ पनि भन्छन्, कोहीले माननीयज्यू भन्ला, कोहीले नभन्लान्। त्यस्तो कुरामा ख्याल गर्नुहुन्छ नेताले। यो भनेको के भने यिनी सिधा चुनाव हार्ने लक्षण हो। जनतालाई यसरी हप्की र दप्की गरे किनभने यिनले विकास गरेका छैनन्। यिनले जितेको 2.5 वर्ष हो, यिनले त्यहाँ सिनको भाँचेका छैनन्, एउटै विकास परियोजना लगाएका छैनन्। चिप्लो चाप्लो बनेर पार्टी कार्यालयमा बसेर सजधज गर्ने मै हो भन्ने यिनी भनेको राष्ट्रपाको डाक्टर बाबुराम भट्टराई बन्न खोजेका मान्छे हुन्। डाक्टर बाबुराम भट्टराई त चिप्लेर कहाँ लकिरको फकिर भइसके यी को हुन् र? कमसेकम डाक्टर बाबुराम भट्टराईले त 39 सालपछि सक्रिय राजनीति गरे ल 46 पछि त अझ सक्रिय राजनीति गरे, जनयुद्धमा गए, योगदान गरे। तर अहिले उनी भड्किएको प्रेतात्मा जस्तो भएर कता कता लकिर के भन्नुभयो अहिले अहिले भड्किएको प्रेतात्मा जस्तो भएर लकिरको फकिर बनिरहेका छन्। त
तर यो स्वर्णिम वाग्ले भन्ने मान्छेले त न दुःख गरेको छ, न त्याग गरेको छ, न तपस्या गरेको छ, न जोखिम बोलेको छ, केही पनि छैन। एकैचोटि अरूले रोपेको बिउ बाली स्याहार्न आएको हो। त्यसकारण स्वर्णिम वाग्ले जसरी आए नि, मेरो त भविष्यवाणी नै छ, बालेन शाह, रवि लामिछाने, यी स्वर्णिम वाग्लेहरू नेपालको राजनीतिका 2 दिनका पाहुना हुन्, 4 दिनका चाँदनी और फेर अँधेरा भने जस्तो तपाईँले देखिरहनु भएको छ। अब अरू त अरू हेर्नु त, हामीले रवि लामिछानेको भ्रष्टाचार विरोधी भाषण पत्याइदिनु पर्ने है, हामी कस्तो निरीह भएछौँ। ल सुन्नुहोस्, होइन उनले के भन्यो भने अब अलिअलि भ्रष्टाचार राख्ने हो भने अरू पार्टीमा भोट हाल्नुहोस्, पुरै भ्रष्टाचार निमिट्यान्न पार्ने, भ्रष्टाचार पुरै रोक्ने हो भने राष्ट्रसभामा हाल्नुहोस् भन्नुभयो। राष्ट्रसभा चाहिँ भ्रष्टाचारहीन पार्टी, राष्ट्रसभा चाहिँ स्वच्छ पार्टी, अरू सबै भ्रष्ट पार्टी हो। राष्ट्रसभाको जग भनेकै राष्ट्रघात र भ्रष्टाचार होइन, संसदीय पार्टी नि भ्रष्टाचारी पार्टी, भ्रष्ट पार्टी हो त। रविको आँखामा त त्यही देखियो। होइन, रवि लामिछानेले के भन्छन् भन्ने कुरा के निर्धारण गर्छ र? रवि लामिछाने आफै भ्रष्टाचारको यत्रो मुद्दा खेपिरहेका मान्छे हुन्। नागरिकता परित्याग गर्नु भनेको पनि राष्ट्रियताको हिसाबले महाभ्रष्टाचार हो। आफ्नो महान नागरिकता त्याग गरेर अमेरिकी नागरिक भइसकेका मान्छेले ठुला कुरा गर्ने, हामीलाई ट्युसन पढाउने, सदाचारको पाठ पढाउने, कोचिङ पढाउने काहीँ नैतिकताले दिन्छ, एउटा कुरो। दोस्रो कुरो, कोरोना कालमा जनमैत्री हस्पिटलमा उठेको करोडौं चन्दाको हिसाब किताब खोइ रवि लामिछानेजी। रवि लामिछाने फाउन्डेसनमा उठे आएको पैसाको स्रोत देखाउनुहोस्। चन्दाको धन्दा त गर्नुहुन्छ, बिचरा मरेर गए, 3 शालिग्राम पुडा सैनिकको कुरा सम्झ्यौँ। उनले के भनेको थियो? रवि तिमीलाई पाप लाग्छ, तिमीले गरिब दुखीहरूको आँसु तिमीले पियौ, तिमीले ठेकदारहरूसँग धन्दा सेठहरूसँग, भाषा यही नभए भाव यही छ, करोडौं रुपियाँ उर्तीपूर्ति गर्यौ, त्यो पैसा कहाँ गयो? तिमीलाई यो पापले पोल्नेछ भनेको थिए, सायद पोली पनि रह्यो होइन। आजसम्म करोडौं 5-6 करोड त उनले धरोटी नै बुझाए, त्यसको स्रोत के हो? 5-6 करोड मात्रै हेर, 10 करोड भन्दा माथिको धरोटी नै बुझाइरहेछन्, त्यसको स्रोत चाहिँदैन। अनि चितवनमा नयाँ टिलिक्क टल्किएको सफिस्टिकेटेड बङ्गला किनेका छन्, के हो उनको आम्दानीको स्रोत? यो पनि बताइदिनु पर्यो। अनि अर्को कुरो मैले तपाईँलाई भन्दैछु, राजकोट हस्पिटल बनाइयो भनेर छाती पिट्छन्, जबकि यथार्थ के हो भने 2 रुपियाँ पनि उनको योगदान छैन। मैले बरु गरिब दुखी रोगी असहायलाई लाखौँ लाख सहयोग गरेको छु। मेरो भिडियो तपाईँहरूले पनि खिच्नु भएको छ, व्यक्तिगत सहयोग गरेको छु। रवि लामिछानेले राजकोट हस्पिटल बनाउने हिसाबले बनाउँछु भनेर 21-22 करोड रुपियाँ उठाए, तर 13-14 करोडभन्दा बढी खर्च भएको छैन। बाँकी 8-9 करोड रुपियाँ कहाँ गयो त? भण्डारले नैतिकताको पाठ सिकाउनु पर्दैन रवि लामिछानेले अरूलाई? भ्रष्टाचार सम्बन्धी नैतिकताको पाठ रवि लामिछाने जस्ता पात्रले सिकाउनु जरुरी छैन। त्यसो भ्रष्टाचार भने त्यो पहिला समास सन्धि छुट्याएर हेर्नुहोस्, भ्रष्ट प्लस आचार, भ्रष्ट आचार भएको व्यक्तिलाई भ्रष्ट आचरण भएको व्यक्ति, भ्रष्ट आचरण भएको हो भन्नाले पारिवारिक जीवन हेर्नुहोस्। अब उनले आफै भ्रष्ट आचरण भएको व्यक्ति हुन् हो, उनले आफै भनेका छन् त, गगन थापालाई बाख्राको यो आरोपबाट कहिल्यै छोड्दैन, उनलाई चाहिँ 4 शास्त्रीको श्रीमानको आरोपबाट कहिल्यै छोड्दैन भनेका छन्। उनी आफैले नेपालको सभ्यता संस्कृति विपरीत कुनै ल्याटिनो केटीसँग लिभिङ टुगेदर बसेर बच्चा जन्माएको कुरो स्वीकारेका छन् भनेपछि उनको आचार के छ, उनको जिन्दगी कस्तो छ सबैलाई थाहा छ। अनि जीवी राईलाई उक्साएर सहकारीको पैसा टिभीमा लगानी गरेर धेरैलाई बर्बाद बनाएका छन्। सहकारी ठगीमा अभियोग खेपिरहेका, मुद्दा खेपिरहेका, अनि विभिन्न ठाउँमा चन्दाको धन्दा गर्ने आरोप लागेको र आत्महत्या गर्ने आफ्नै सहकर्मीले महाभ्रष्ट र पापी भनेको रवि लामिछानेले क्यारिम बोर्डको गोटी टुच्च हानेर केटाहरूलाई, अहिलेका युवाहरूलाई बराल लिन सिकाएका छन्, टाइम वेस्ट गर्न सिकाएका छन्। न त्यो खेलले दिमागको विकास गर्छ न केही। अर्को फन्टुस उम्मेदवार रहेछ फेरि यिनीहरूको, हेर्नुहोस् है, अर्को के लामिछाने भन्ने अस्ति टाउको फुट्ने गरी सिमेन्टिमै जोत्ने गरी हिँडिरहेको थियो। अहिले त झन् क्रिस्टियानो रोनाल्डोलाई पानीको विज्ञापन गर्न लगाउने रे, अनि 2 अरब रुपियाँ दिने रे। कहाँबाट ल्याएर दिन्छन्? र यो बिजोग हेर्नु त, यहाँ विश्वभरि गरौँ र हाम्रो पानी बेचौँ, सक्दैनौँ भने पनि त्यसलाई तँलाई पैसा दिएर खुवाउँछौ, 2 अर्ब नेपाली रुपियाँ लैजा त। तर पानी खाएर गोल गरेका कारण चाहिँ हाम्रो लाङटाङको पानी जुन 6000 मिटरभन्दा माथिको पानी खाएर गयो भनेर भन्दा हाम्रो
अब यस्तो काहीँ नभएको जात्रा हाँडी गाउँमा कोही माने म्या कुखुरा मलाई भोट हाल बाख्रा मलाई भोट हाल भन्ने आशिका तामाङ भन्ने जेएनजी आन्दोलनको क्रममा सिंहदरबार जगाइसक्यो अब यो नगरपालिका जगाऊ भनेर भड्काउने कोही चाहिँ आमा बुवा मलाई भोट भनेर हिँड्ने अस्तिको यही लामिछाने केटो हो अहिले गएर फेरि 2 अर्ब रुपियाँ चाहिँ क्रिस्टियानो रोनाल्डोलाई थम्याउने रे अनि लाङटाङको पानी खाएर उसले विज्ञापन गरिदिने रे भनेपछि जनतालाई योभन्दा हावादारी कुरा केही हुन्छ त्यसकारण यिनीहरूको गजडी गफ यिनीहरूको हावादारी गफ सुन्दा सुन्दा जनताको कान पाकिसक्यो राष्ट्रघात र भ्रष्टाचारको स्रोत नै हुन् अब जनकजी कस्तो अवस्था आयो भने तपाईँ यदि सस्तो लोकप्रियता कमाउनुहुन्छ भने तपाईँले लोकप्रिय झोट बोलिदिनुहोस् जस्तो कि ओहो रवि लामिछाने कति महान बालन शाह हाई हाई भनिदिनुहोस् तपाईँ जोसुकै हुनुहोस् तपाईँ अपराधी हुनुहोस् भ्रष्टाचारी हुनुहोस् बेइमान हुनुहोस् कृतज्ञ हुनुहोस् देशघाती हुनुहोस् वाह क्या मजा जनकजी आहा अब की बार जनक सरकार भन्दिन बेर छैन हेर्नुहोस् है अब तपाईँ अलोकप्रिय सत्य बोल्नुहोस् जोखिमपूर्ण सत्य जो अहिले हामीले बोलेका छौँ हामी जतिसुकै साधु सन्त इमान्दार देशभक्त भए पनि तल अमजकारी गाली गरेका हुन्छन् भन्नासाथ यो देश कस्तो भयो यो देशमा कस्तो स्थिति बसिरहेको छ कस्तो विधि छ कस्तो सिस्टम छ तपाईँले देखिरहनु भएको छ अब अरू त अरू आफूलाई भावी प्रधानमन्त्री भनेर ब्रान्डिङ गर्ने बालन शाहको भाषा भाव भङ्गिमा हेरौँ त एकचोटि भन्नु यो पुरानो भिडियो आदि इत्यादि तर मर्निङ सोच डे पुरानो भन्नाले के केटाकेटी बच्चामा होइन होइन यहाँनिर अब स्तम्भकार लेखक होइन दिल निशानी मगर तपाईँको प्रिय मित्र पनि हुनुहुन्छ होइन दिल निशानी मगरले पनि त्यो भिडियो सेयर गर्नुभएको छ उहाँले लेख्नु भएको छ नेपाली भाषा र संस्कृतिको बखान गरेर नथाक्ने टिकाराम यात्रीले बालनको यो सांस्कृतिक रुझान निहालेर हेरुन् राजनीति भनेको पूर्वीय दर्शनको चाणक्य नीति बुझेकाले मात्र गर्नुपर्छ भन्ने यात्रीले बालनको यो फोन सेक्स र्याप पनि कान थापेर सुनुन् झापाको एकजना पनि माटोको समर्थक नभेटाउने यात्रीले आफू खरानी दस्ताको सदस्य भइसकेको घोषणा पनि गरून् डिस्क्लेमर इयरफोन्स आर रिकमेन्डेड फर सेन्सिटिभ भिडियो टु प्रोटेक्ट प्राइभेसी एन्ड अभोइड डिस्टर्बिङ अदर्स भनेर भनेको छ भन्छ इयरफोन लाएर मात्रै सुन्न मिल्ने खालको अभिव्यक्ति छन् हैन इयरफोन्स आर रिकमेन्डेड फर सेन्सिटिभ भिडियोज टु प्रोटेक्ट प्राइभेसी एन्ड एभोइड डिस्टर्बिङ अदर्स यो अलि संवेदनशील छ इयरफोन लगाएर सुन्नुहोस् अश्लील छ भन्न खोजे होला जे भए पनि इयरफोनै लगाइदिनुहोस् जे गर्नुहोस् यो भिडियो एकचोटि हेरौँ त तपाईँले यो दिल निशानीजीको भाषा त पढेर सुनाउनु हो नेपाली त्योभन्दा माथि फेरि हेमराजले हिंसा गर्न उक्साउँदै भन्ने भिडियो पनि छ त्यो पनि अहिले विश्लेषण गर्नु होला तपाईले त्यही माथि यो चाहिँ गरौँ नेपाली भाषा र संस्कृतिको बखान गर्न नथाक्ने टिकाराम यात्रीले यो दिल निशानी मगरको स्टाटस हो बालनको यो सांस्कृतिक रुझान निहालेर हेरुन् राजनीति भनेको पूर्वीय दर्शनको चाणक्य नीति बुझेकोले मात्रै गर्नुपर्छ भन्ने यात्रीले बालनको यो फोन फलाना र्याप पनि कान थापेर सुनुन् बालन शाहको सभ्य भाषा केटा त हुँदै होइन वन केटी तेरो स्तनका आलु गाइस बाबुले त छोरा नै जन्माएको थियो बाँदर बढी बाटो भएर दुईटै फुटाइस तेरो नामको अगाडि चाहिँ लेडी लेख्न छुटाइस बुढीसँग फोन सेक्स गर्छस् रे अमेरिकामा शरीरको कुन चाहिँ अङ्ग उठाइस नर्सरीको बच्चा पनि लड्न सक्छ तर त ठुलै छक्का होस् तेरो बलात्कार सरकारले पनि गर्न सक्छ केटा त हुँदै होइन ल हेर्नुहोस् यस्तो भाषा बोल्ने यस्तो आपत्तिजनक शब्दहरू उच्चारण गर्ने नेपाली समाजलाई भ्रष्टीकृत गर्ने यो तत्त्वलाई कसले प्रधानमन्त्रीको रूपमा ब्रान्डिङ गरेर आमा बालनले यो देश बनाउँछ भनेर अनि रविले किन भनेको भनेपछि रविलाई त यस्तै मान्छेले देश बनाउँछन् भन्ने आमाको नाम किन खराब गर्नुहुन्छ तपाईँको आमा त पवित्र हुनुहुन्छ मेरो पनि नातेदार हो त्यसकारण तपाईँको मात्र होइन हरिशरणजीको पनि आमा हो हाम्रो पनि आफन्त हो आमा बालनले देश बनाउँछ अरे ल हेर्नु त यस्तै हो देश बनाउने चाला सिंहदरबार जल्ने स्क्रिप्ट लेख्ने अनि यफ्यु फुवाला स्ट्याटस लेख्ने त्यही रासोपालाई गाली गर्ने अनि जथाभावी बोल्ने जथाभावी नारी द्वेषी कुरा गर्ने यो टाइपको मान्छेलाई
तपाईँ के देशको प्रधानमन्त्रीको रूपमा इमेजिनेसन गर्नुहुन्छ? वडा अध्यक्षको रूपमा पनि सुट गर्दैन यस्ता मान्छेलाई। पहिला चरित्र आचरण सुधार गर्नुपर्छ। फेरि यहाँ मान्छेले भन्नुभन् कहाँ त्यो उहिलेको भिडियो दाबीजुङ्गा त झ्याम्मै आएको छ, युवा हुँदैको भिडियो, चेतना खुल्दैको। त्यसकारण दुधे बालक भएर दिएको होइन, चिन्तन चाहिँ दुधे बालक होला। त्यसैले अन्तर्राष्ट्रिय शक्ति केन्द्रले जेएनजी मुभमेन्ट भड्काउने, उकास्ने, जे पनि बोल्ने, जे पनि गर्ने मान्छेलाई कहाँ कालापानी लिम्पियाद्वाराको महान नक्सा जारी गर्ने राष्ट्रवादी नेता केपी शर्मा ओलीज्यूको विपक्षमा लड्न पठाएको हेर्नु त। अनि अर्को कुरो के छ भने यिनीहरू आफै हिजो कृष्ण पहाडीको इन्टरभ्यू तपाईँले ध्यान दिएर हेर्नु होला, प्राइम टिभीमा छ। सुशीला कार्की कोद्वारा गाइडेड, कहाँबाट यो सरकार बन्यो भने अन्तर्राष्ट्रिय शक्ति केन्द्रले बनायो। सुशीला कार्कीको माइबाप नै जसले यो सरकार बनायो त्यो आफै बालनले चुनाव हार्ने अवस्था भयो भने चुनाव हुन दिने पक्षमा छैन। या त संसद पुनर्स्थापना गरिदेला, या त तपाईँको नयाँ किसिमको तरङ्ग भाड भइयो ल्याउला। के यिनीहरू दुर्गा प्रसाईलाई अस्ति थुनेर नेपालमा ठुलो बवन्डर होस् भन्ने चाहन्थे र त्यही बाहनामा चुनाव स्थगित गर्न चाहन्थे? त्यस्तो पनि लाग्छ कहिलेकाहीँ त। त्यसकारण मैले सुनेसम्म बालन शाहले चुनाव नजित्ने अवस्था देखिएको र यिनीभन्दा बरु मौन भोटरको आधारमा चुपचाप माटोकै भोट बढी र केपी शर्मा ओलीज्यूले जित्ने सुनिश्चित भएको हुनाले यो चुनावलाई भान्नको लागि उनीहरू कुनै पनि जालजेल तिग्डा मरुद सामधाम दण्डभेद नीति प्रयोग गर्दैछन् र उनीहरूले सेटिङ गरेर चुनाव आफै भाड्दैछन् भन्ने पनि मलाई सूचना आएको छ। जसलाई जिताउन यत्रो तिगडम गरियो, जसलाई सत्तामा पुर्याउन यत्रो तिगडम गरियो, त्यही मान्छेले हार्ने, बालनले हार्ने अवस्था भएपछि के हुन्छ? अब केपी शर्मा ओलीज्यू विजेता, उपविजेता समीर तामाङ, अनि त्यसपछि थर्ड फोर्सको लागि, थर्ड स्थानको लागि रञ्जित तामाङसँग यिनले प्रतिस्पर्धा गर्नु पर्यो भने के हुन्छ? हो यस्तो अवस्था आएको छ। यहाँनिर दिल निशानी मगरले अर्को भिडियो पनि सेयर गर्नुभएको छ। रासपा उम्मेदवार हेमराज थापा जो बाजुरबाट लड्दैछ उनले हिंसा भड्काउन उक्साउँदै भन्ने हिसाबको भिडियो आएको छ। अलिकति त्यो पनि यसो अब हेमराजजी होइन भाइ हो, अब यहाँ हुँदा हामीसँग त राम्रै सम्बन्ध थियो, तर किन यस्तो बोल्नु हो उहाँले भन्ने कुरो पनि आएको छ। अब यहाँ उहाँले गरिबका अमृष पुरी पनि भन्नुभएको छ, हेरौँ त के बोल्दै रहेछ। चुनावी अभियानका लागि घर दैलो स्वतन्त्र पार्टी रासपाका एकजना उम्मेदवारले आफ्ना मतदातालाई अराजक बन्न सिकाउँदै हिँडिरहेका छन्, भौतिक आक्रमण गर्न उक्साइरहेका छन्। रासपाको तर्फबाट बाजुरा निर्वाचन क्षेत्रका लागि उम्मेदवार बनेका हेमराज थापा, जसले कसैले आएर ठुलो स्वरमा बोले घाँटीमा च्याप्पै समाप्त भनिरहेका छन्। यहाँ गाउँमा जो बढी ठुलो स्वरले बोल्छ नि त्यसको घाँटी च्याप्प समात्ने हो, त्यसको घाँटी च्याप्प समात्ने हो। हेमराज थापा जसले आफ्नो मतदातालाई आफ्नो एजेन्डाबारे बुझाउन सकिरहेका छैनन्, आफूले चुनाव जितेर गए के गर्ने भन्ने स्वयं हेमराज थापा नै अनभिज्ञ छन्। हेमराज थापाको उद्देश्य एउटै मात्रै छ, चुनाव जितेर संसद पस्ने, त्यहाँ पनि यस्तै अराजक बनेर भाषण ठोक्ने। चुनावी अभियानका लागि घर दैलो गर्दै हिँडेका उनका पछिल्ला अभिव्यक्ति निकै अराजक एवं भड्काउ देखिन्छ। रासपा उम्मेदवार हेमराजले दिएको उनको यो अभिव्यक्तिलाई पनि हेर्नुहोस्। सबले रुकाउने निर्धक्क भोटालले कसैले पनि भोट खोज्न आयो भने मलाई फोन गरेर यहाँ आर्मी पठाउँछौँ, अनि तल चाहिँ घुँडा पनि हानेर एउटी गाठा निकालेर 15 वर्ष जेल हाल्ने हो सबलाई यहाँ जो भोट कब्जा गर्न आउँछ। हेमराज थापा भन्दैछन् कसैले भोट खोज्न आयो भने मलाई फोन गर्नु, हामी आर्मी पठाउँछौँ, त्यसलाई घुँडामुनि बुटले हानेर घाइते बनाएर 15 वर्ष जेल हाल्नुपर्छ। मतदातालाई रिझाएर उनीहरूलाई चित्त बुझाएर चुनाव जित्नुपर्ने पात्र हेमराज थापा, जसले यो हदसम्मको अभिव्यक्ति दिएर हिँडिरहेका छन्। चुनावी मैदानमा हुमिएका आफ्ना कार्यकर्तालाई संयमित बनाउनु पर्ने ठाउँमा हेमराज थापा भने आफै भौतिक आक्रमण गर्न सिकाउँदै हिँडिरहेका छन्। हेमराज थापा जसले भोट माग्ने क्रममा मतदातालाई यति मात्रै भनिरहेका छैनन्, यदि कसैले बढी बोल्यो भने सर्वोच्च अदालतसम्म तान्ने र अनि भित्र हुनेसम्म भन्न भ्याएका छन्। कोही बाइकालाल छैन, यहाँ बढी बोल्यो भने हदगड लाएर सर्वोच्च अदालतमा माथि तानिन्छ। म प्रधानमन्त्री हारिसके यहाँ पार्टीका सभापति अदालतबारे त्यति धेरै जानकार नभएका सोझा साझा मतदातालाई यसै गरी झुक्याएर हेमराज थापाले भोट माग्दै हिँडेका छन्। जनतालाई नै एक आपसमा भिडाएर आपराधिक गतिविधिमा संलग्न हुन उक्साइरहेका छन्। भौतिक आक्रमणका लागि उनी आफू स्वयं मैदानमा रहेको बताइरहेका छन्। गाउँमा जो खराब पात्र छन् उनीहरूलाई ठोक्नुपर्छ, सँगै मिलेर ठोक्नुपर्छ, कोही पनि डराउनु पर्दैन हेमराज दाइ छ यहाँ बाजुरामा भन्दै हिँडिरहेका छन्। यसको मतलब अराजक समूहको नेतृत्व स्वयं हेमराजले गर्न खोजिरहेका छन्। ठिक छ, बुझिहाल्यो पुण्य सर। भनेपछि हेमराज थापा बाहिर अब सामाजिक अभियन्ताहरूमा चर्का कुरा गर्थे, तर यहाँ चाहिँ के चुनाव जित्न भने चाहिँ भिडभाड गरेर मुडी बल्ले हो चुनाव जित्ने? यो कुरो त उनले जे भने त्यो आफैले आफैलाई भड्काएर वा
हाल्ने काम गरे किनभने सबभन्दा ठुलो स्वरले जो बोल्छ त्यसलाई च्याप्प घाँटी समाउनु भने उनी नै बोल्दा रहेछन् अरूको त स्वर उनको जति ठुलो छैन नम्बर 1 नम्बर 2 हजुर घुँडामुनि हानेर घाइते बनाएर 15 वर्ष सजाय दिने हुन्छ काहीँ सामान्य अपराधमा मान्छे मारेको केस त होइन नि हैन उनको यो गम्भीर हिंसात्मक अभिव्यक्ति छ अनि अर्को कुरो कानुनी अल्पज्ञान अनि कानुनी अल्पज्ञान काहीँ सर्वोच्च अदालत घिसारिन्छ जिल्ला अदालतमा केस हुन्छ उच्च अदालत हुँदै सर्वोच्च पुग्नु पर्नेमा अब यो भनौँ न मान्छेलाई अल्मलाउने उहाँ पनि ज्ञानेन्द्र साईकै अर्को भर्जन जस्तो देखियो भनेपछि राष्ट्रसभा कोही नेताहरू चाहिँ प्रश्नको उत्तर दिन नसक्ने नचाहने कोही डिबेटको लागि तयार नहुने कोही हिंसा भड्काउन आउने यहाँ हर्क साम्पाङ त जस्तासुकै व्यक्तिलाई पनि प्रश्न जवाब दिइरहनु भएको छ कानुन चेतना वर्गकै कुरा गर्ने संसदीय पार्टीको उम्मेदवार डाक्टर सन्ध्या थापाको नेतृत्व त्यहाँ श्रमदान भइरहेछ के बाटो पुलहरू बनिरहेछ कोही निर्माणतिर जाने कोही चाहिँ हिंसा भड्के लडौँ भिडौँ भन्ने जनताबाट टाढा भाग्ने यो खेल के भइरहेछ हर्क साम्पाङज्यू उत्तरित हुनुहुन्छ जहाँ जाँदा नेगेटिभ कुरा पोजिटिभ कुरा सबै सुनेर स्पष्ट रूपमा जवाफ दिइरहनु भएको छ उहाँको उम्मेदवारले पनि जवाफदेहिता देखाउनु भएको छ अब केपी शर्मा ओलीज्यू 4 चोटि प्राइम मिनिस्टर भएको व्यक्ति साधारण मान्छेलाई फोन गरिरहनु भएको छ भेटिरहनु भएको छ हरेक प्रश्नको जवाफ दिइरहनु भएको छ पुष्पकमल दाहाल प्रचण्ड उहाँलाई पनि अपमान गर्नु हुँदैन उहाँले पनि जवाफ दिइरहनु भएको छ त यो यिनीहरू चाहिँ को परे त प्रश्नको जवाफ पनि नदिने प्रश्नबाट भाग्ने एजेन्डा के छ भने टिनिनिन्न घन्टी बजाएर कानको झाली नै फुट्ने गरी मान्छेलाई डिस्टर्ब गर्ने मन्दिरमा बज्ने पवित्र घन्टी यो अस्तिदेखि हामीले भनेका छौँ वैदिक सनातनी मन्दिरमा बज्ने घन्टीलाई क्रिस्चियन चर्चको घन्टी जस्तो सस्तो बनाएर जहाँ पनि घन्टी टिनिन्न बजाउँदै हिँडेका छन् अनि अर्को कुरो चाहिँ के भने तोसिबा कार्की र गणेश कार्कीको पोजिसन के हो उनीहरूले संसद भवन जलाएर गर्व गरेको भिडियो आएछ उनीहरूको उम्मेदवारी किन कायम हुन्छ अनि जर्मनको पिआर भइसकेको यो आशिका तामाङ भाले र कुखुरा अनि त्यसपछि बाख्रालाई मत माग्दै हिँड्ने यिनको उम्मेदवारी किन कायम छ जो जर्मनको पिआर पनि हुन् त्यति मात्रै होइन जर्मनीको पिआर भइसक्यो उनी अनि यहाँ हेमराज थापाले यत्रो उल्फा कुरा गरिरहेका छन् अनि बालेन शाहको श्रीमती उहाँ एकदम जय मसी भन्दै क्रिस्चियनसँग भोट माग्दै हिँडेकी छिन् ए बाबा क्रिस्चियनलाई सम्मान गर्नुपर्छ इज्जत गर्नु होइन पाइन्छ तर आशीर्वाद दिँदै हिँड्ने अनि आफूलाई वैदिक सनातनी देखाउने हामीले सर्वधर्म समभाव भनेका छौँ सबैप्रति सद्भावना राख्नुपर्छ अब नाटक हेर्नु न जिन्दगीको 365 दिनमा वर्षमा 365 दिन हुन्छ एक दिन पनि मन्दिर नजानी अहिले यति लामा लामा टिका लगाएर तपाईँको पुरै गेरु वस्त्र धारण गरेर स्वर्णिम बाग्ने अनि त्यसपछि यो बालेन शाह हिँडिरहेछन् गगन थापा देखिरहनु भएको छ यिनीहरूको धार्मिक आस्था थियो भने पहिला किन मन्दिर गएनन् त्यसकारण अब दुर्गा प्रसाईकै कुरा गरौँ दुर्गा प्रसाई म तपाईँलाई प्रश्न किटेर भन्छु दुर्गा प्रसाईलाई किन समातेको किन छोडेको यिनीहरूसँग जवाफै छैन अब दुर्गा प्रसाई त सिधा यहाँबाट गएर होइन धर्म संस्कृतिको कुरा गरेका छन् अब अहिले केपी ओलीलाई पनि भेट्नुहुन्छ हर्क साम्पाङ जो धर्म संस्कृति परम्परागत खम्बा बनेर निस्किनु भएको छ उहाँसँग भेट्नुभयो र यो लुसिफरवादी प्रवृत्ति विरुद्ध दुर्गा प्रसाई हर्क साम्पाङ र इभन केपी शर्मा ओलीज्यू राजनीतिक हिसाबले एक ठाउँमा आउनु भने आश्चर्य मान्नु पर्दैन अनि अर्को कुरो तपाईँलाई भन्छु कतै बालेन शाह तमाम रिपोर्टहरूले हार्ने देखाइसकेपछि समीर तामाङ भन्दा पनि तल जाने देखाइसकेपछि यिनीहरू आफैले सर्वोच्चलाई प्रभावित पारेर संसद त पुनर्स्थापना गर्दैनन् यो पनि देखिया छ होइन किनभने बालेनलाई हराउने खालको चुनाव त यिनीहरू गर्न चाहँदैनन् अनि रवि लामिछानेलाई पनि सोधेछन् मान्छेले होइन तपाईँ जिते पनि शपथ लिन पाउनुहुन्न तपाईँलाई किन भोट हाल्ने भन्दा देवराज घिमिरे जस्ता मान्छे आयो भने त गर्न नत्र म जान्छु भनेर भनेका छन् जबकि यो सम्भव छैन चितवनवासीले बुझ्न थालिसकेछन् यो मान्छेलाई जति चुनाव जिताएर पठायो भने गफ गर्ने बाहेक केही होइन यसको सांसद पद पनि कायम रहँदैन फेरि खर्चको भारी हो यसलाई नजिताउने भन्ने निष्कर्षमा पुगे क्यारे नजिताउनुहोस् जसले यो देशको महान नागरिकता त्याग्यो जोसँग नैतिकता छैन मूल्य छैन मान्यता छैन भ्रष्टाचारको आहालमा डुबेको छ अनि करोडौँ करोडको उर्तीपूर्ति गरेको भनेर उसकै सहकर्मीले हृदय आत्महत्या गरेका छन् राजकोट हस्पिटल बनाउँदाको करोडौँ रुपियाँको हिसाब किताब छैन अनि कोरोना कालमा मिलीभगत भाग शान्ति जय नेपाल गरेर रवि लामिछाने फाउन्डेसनमा जम्मा भएको त्यो पैसा कहाँ गयो आज त्यो पैसाको हिसाब किताब छ पब्लिकमा दिनु पर्दैन भ्रष्टाचार विरुद्ध कुरा गर्ने
यो भने त के भने बाँदर र मकैबारी कुर्न लगाए जस्तो हुन्छ है साथी हो। हरिणको रक्षा बाघले गर्दैन, बाघले हरिण खाने नै हो। त्यस कारणले बेलैमा चिनौँ यी अनुहारहरू देश जलाउन आएका हुन्, यी अनुहारहरू ठग हुन्, यी अनुहारहरू देशघाती हुन्, यी अनुहारहरू देश विरोधी हुन्, यी जेलेन्स्कीका प्रेतात्मा जस्ता हुन्। यिनले देशलाई नष्ट भ्रष्ट गर्छन्, संस्कृति धर्म परम्परा सबै नष्ट गर्छन्। मान्छे हर्क साम्पाङको रवि बालेनसँग तुलना हुँदैन। तरिका हर्क साम्पाङ भने भूमिपुत्र, यो देशको रक्षा गर्नुपर्छ, यो अब चटाइ गुन्द्री बसेर देश विकास समृद्धिको पक्षमा अगाडि बढ्नुपर्छ भनेर उहाँ अगाडि बढिरहनु भएको छ। तपाईँले यार हर्क साम्पाङ जस्तो हिराको तुलना बालेन शाह जस्तो किरासँग गरेर उहाँको अपमानित गर्न पाइन्छ? कहाँ हर्क साम्पाङ, कहाँ बालेन शाह? बालेन शाह भनेको त विदेशी शक्ति केन्द्रले फिट गरेको लुसिफर हुन्। उनको कुनै इमेज छैन, कुनै नैतिकता छैन। ऐ शब्द हेर्नु भएन कस्तो छ्या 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 कस्तो बोला। रवि लामिछाने हेर्नुहोस्, कुनै राजनीतिक चेतना छैन, सुझबुझ छैन, पढाइ लेखाइ गोलबाल। यो रासपा भन्ने कस्तो दोहोरो मापदण्डको पार्टी भने त्यो पार्टीको सभापति चाहिँ जम्मा जम्मी कति पढ्छन्, आइएसम्म पढ्छन्, अनि विभागीय सदस्य हुन मास्टर्स योग्यता राख्छन् भन्ने बित्तिकै यिनको पनि कुरा गरेर हुन्छ? यी गफाष्टकहरूको कुरै छोडौँ। रवि बालेन भन्दा बरु गगन उपयुक्त हुन्। अनि तुलनात्मक रूपमा गगन भने जे भए पनि माइबाप त यिनीहरूको एउटै हो, शक्ति केन्द्र एउटै हो, तर 20 वर्षदेखि राजनीतिमा छन् र यिनी त्यति रसातलमा डुब्न सक्दैनन्, यस्ता घटिया शब्द प्रयोग गर्दैनन्, यति नौटङ्की छैनन्। रवि लामिछाने जस्तै देशको नागरिकता त गगनले छोडेनन् नि त। अनि बालेन शाह जस्तो जथाभावी बोलेर सिंहदर राज जलाउने स्क्रिप्ट त लेखेनन् नि त, होइन? अब बालेन शाहको अर्को हरकत हेर्नुहोस्, ऊ त्यहाँ एउटा के मेलाको नाउँमा 13-14 करोड रुपियाँ झ्वाम पारेको छ। भाग शान्ति जय नेपाल जम्मै मिलेर मिलीभगत भन्नाले बालेन शाहको उद्देश्य के हो? रवि लामिछानेको उद्देश्य के हो? राष्ट्रिय स्वतन्त्र पार्टी के हो? कहाँबाट परिचालित छ? यो त अमेरिकन नेसनल फ्रिडम पार्टीको कपी एन्ड पेस्ट हो। यो चर्चको घन्टी हो। अनि भरत गिरी भन्ने एकजना क्रिस्चियन महानुभावले रवि लामिछाने क्रिस्चियन चर्चबाट सञ्चालित भनेर यही बोलेका छन् त, होइन? हाम्रो भिडियोहरू नि त्यतिखेर आइरहेको थियो। भन्नाले यहाँनिर तपाईँलाई एउटा कुरो म के भन्छु भने रवि लामिछाने बालेन शाह स्वर्णिम वाग्ले भनेको अब यिनीहरूले के गर्ने भने बाबुराम भट्टराई जस्तो खतरनाक मान्छेलाई राष्ट्रपति बनाउने भनेर हिँडिरहेछन्। हेर्नुहोस् है, बाबुराम भट्टराई को? जसले कम्युनिस्ट आन्दोलनलाई धोका दिए, जसले तपाईँले एउटा कुरा ख्याल गर्नु होला कि अहिले आएर के अरे त्यो पार्टी उनको प्रलोपा, प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा रे। अब भनेपछि यस्ता यस्ता नमुना पात्रहरू, होइन, जसले बौद्धिकताको ठुलो डिङ हाकेका छन्, म हुँ भनेका छन्। त्यसकारण तपाईँले एउटा कुरो के याद गर्नुपर्छ भने यी मान्छेहरू देश विघटन गर्न आएका हुन्, यिनीहरूले देश बनाउन आएका होइनन्। अब अमेरिकामा महिनामा $1,00,000 कमाउँथे, बाराक ओबामालाई मैले 60-70 लाख सापट दिएको थिएँ भन्छन्। यस्ता हावा गफ गर्ने मान्छेहरूले देश बनाउँछन्। अनि प्लास्टरको विषयमा बवाल गरे, हर्क साम्पाङकै नक्कली प्लास्टर देखाइदिए यहीबाट। तपाईँलाई म भन्छु, तर अहिले रवि लामिछानेले बजारीकरण गरेको, दुनियाँलाई देखाउँदै हिँडेको त्यो प्लास्टर चाहिँ के असली हो? हुन्छ हर्क साम्पाङको नि नक्कली प्लास्टर बनाइदिए मान्छेहरूले। एआई जेनेरेटेड भिडियो आयो, त्यो छोडिदिनुहोस्। एप्स्टिन फाइल अहिले आइरहेछ नि, संसारमा चर्चाको विषय छ नि। डोनाल्ड ट्रम्प, बिल गेट्स, इभन द ब्रिफ हिस्ट्री अफ टाइम लेख्ने स्टेफेन हकिङ समेत त्यहाँ फसेको भन्ने कुरा छ। नाबालिकाहरूलाई दुरुपयोग गर्ने के गर्ने भनेर आइरहेछ नि। हो, त्यस्तो कुरोमा फसेको भनेर आइरहेछ। कति एआई जेनेरेट। ठिक छ, अब अन्त्यमा जाँदै एउटा मात्रै प्रसङ्ग। ठिक छ, यो मोबाइल छोडिदिनुहोस्, त्यो नबजाउनु कि छोडिदिनु। एउटा मात्रै, पहिला जस्तै फेरि तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले चाहिँ अब सिलिन्डर बोक्नु पर्दैन, घर घर ग्यास पाइप जोडिन्छ, ग्यास आउँछ भन्नुभयो। कसरी हेर्नुभयो? त्यो असम्भव कुरो हो र। उहाँले मङ्गल ग्रहमा मान्छे बसाउँछु भनेर त भन्नुभएको छैन, होइन? रेगिस्तानमा लगेर के अरे मरुभूमिमा लिजमा लिएर त्यहाँ बस्ती बसाउँछु भन्नुभएको छैन। मान्छेले चन्द्रमामा त पाइला टेके भने यो त सामान्य कुरा हो। सबमरिनमा बसेर जहाजभित्र समुद्र मुनि महिनौसम्म त मान्छे भ्रमण गर्न सक्छन् भने घर घरमा ग्यास पाइप लाइन पुऱ्याइदिन्छु सम्भव ठाउँमा भन्नु असम्भव कुरो होइन। पानी जहाज कार्यालय खुल्यो, पानी जहाज आएन, होइन? किन पानी जहाज रेलको कुरा गर्नुभयो? चलिरहेछ त। नेपालमा समुद्र छैन, जहाँ चल्नुपर्छ त्यहाँ त चल्यो। अब रेल पनि आउला, आइरहेछ। थियो
हामी निजगढ काठमाडौँ फास्ट ट्र्याक बनाउँछौँ भन्नुभएको थियो 83 सालको चैत मसान्तसम्म मजाले मेरो गाउँ जान सकिने भयो ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाल हिसाब हो बेल्ट एन्ड रोड इनिसिएटिभमा नेपाल जोडियो ठुला ठुला विकासका योजनाहरू उत्तर छिमेकी चीनसँग पारवन सन्धि गर्नुभयो त्यही भएर योभन्दा अगाडि कुनै प्रधानमन्त्री गर्न सकेका थिएन हो त्यो गर्नुभयो नि त त्यसकारण पुष्पकमल दाहालले पनि आफूले सके जति गर्नुभएको छ जस दिनुपर्छ होइन शेरबहादुरले पनि के गर्न खोजेका थिए के गरे होइन बिचरा दैवै जस्ता रहेछन् शेरबहादुर त्यत्रो पिटाइ खाए छुटाइ खाए अब गर्ने के तर यी हाउडेहरू यी अपराधीहरू यी देशद्रोहीहरू यो देशलाई तबाह गर्ने युक्रेन युगोस्लाभिया बनाउन चाहने देश जनता विकास समृद्धिका कट्टर दुश्मन माटोका दुश्मन देशका घाम जुनका दुश्मन देशको सभ्यता र संस्कृतिका दुश्मनहरूलाई चुनावमा धुलो चटौ अनि यिनीहरूलाई चोटै चोट जनपक्षीय शक्ति नेकपा एमाले लगायतका शक्तिहरूलाई भोटै भोट हस् धन्यवाद पुण्य सर